तै कति चाहिँ खालि एसए पछि प्लस टू साइन्स चुज गर्ने स्टुडेन्टहरूको लागि मात्र भिडियो बनाएर आफ्नो च्यानलमा राख्नुहुन्छ, हामी प्लस टू म्यानेजमेन्ट सेलेक्ट गर्ने स्टुडेन्टहरूको लागि चाहिँ खोइ त भिडियो भनेर धेरैजना म्यानेजमेन्ट पढ्ने स्टुडेन्टहरूले चाहिँ मलाई कम्प्लेन गरिरहनु भएको थियो होइन आफ्नो एसए सकिसकेपछि। सो यसको रिजनिङ म तपाईँहरूलाई भन्छु, हेर्नुहोस् होइन, म आफै चाहिँ प्लस टू साइन्स पढेको थिएँ, ठिक छ, र त्यही भएर मलाई प्लस टू म्यानेजमेन्टमा चाहिँ अब के कस्तो सब्जेक्टहरू हुन्छ, के कस्तो अप्सनल सब्जेक्टहरू अभाइलेबल हुन्छ, यसमा आफैले चाहिँ कन्फ्युजन भइरहन्थ्यो। सो त्यही भएर जुन मैले लास्ट भिडियो अपलोड गरेको थिएँ नि, अहिले अब यो जुन 10 दिनको ड्युरेसन छ, यो 10 दिनको ड्युरेसनमा चाहिँ मैले एकदमै इनडेप्थ गएर चाहिँ म्यानेजमेन्ट स्ट्रिमको अहिलेको रिसेन्ट 2018 सिलेबसमा चाहिँ के कस्तो सब्जेक्टहरू छन्, कम्पलसरी कस्तो छन्, अप्सनल कस्तो छन् भनेर सबै रिसर्च गरेँ। र प्लस टू म्यानेजमेन्ट सकिसकेपछि अब तपाईँहरूमध्ये धेरैजनाको त ड्रिम हुन्छ नि होइन कि अब म म्यानेजमेन्ट सकिसकेपछि बिबिए पढ्छु, एसएम पढ्छु, त्यसपछि सिए पढ्छु होइन, यस्तो टाइपको स्टुडेन्टहरूले चाहिँ आफ्नो क्लास 11 र 12मा चाहिँ कसरी चाहिँ आफ्नो सब्जेक्टको कम्बिनेसन मिलाउने भनेर चाहिँ सिकाउन गइरहेको छु होइन। अनि यो कुरा यति धेरै इम्पोर्टेन्ट हो कम्बिनेसन मिलाउन चाहिँ, किनभने लेटर सपोज तपाईँले चाहिँ अब पछि बिबिए जाने तपाईँको इन्ट्रेस्ट छ, बट तपाईँले चाहिँ अहिले म्याथ पढ्नु भएको छैन भनेदेखि तपाईँले सिमेटको एक्जाम नै एपियर गर्न सक्नुहुँदैन कि। सो त्यही भएर यो भिडियोमा चाहिँ म तपाईँलाई एकदमै इनडेप्थ चाहिँ यो कम्बिनेसन कसरी मिलाउने भनेर इन्फर्मेसन दिन गइरहेको छु। प्लस आजको भिडियोमा चाहिँ तपाईँलाई थोरै सरप्राइज जस्तो पनि छ, किनभनेदेखि धेरैजना स्टुडेन्टहरूले चाहिँ हामीलाई सिए भनेको के हो त थाहा छ, तर यो एसिसिए भन्ने जुन अहिले यो हाइपमा आइरहेको छ कोर्स, यो कोर्सको बारेमा पनि इन्फर्मेसन दिनु भनेर रिक्वेस्ट गरिरहनु भएको थियो होइन। त्यही भएर आजको भिडियोमा चाहिँ मैले एकजना यस्तो स्पेसल गेस्टलाई एकैछिनमा इन्ट्रोड्युस गर्छु, जसले तपाईँले एसिसिए कोर्सको बारेमा चाहिँ चाहिने भन्दा बढी इन्फर्मेसन दिन गइरहनु भएको छ। सो पहिला फटाफट हामीहरू चाहिँ यो म्यानेजमेन्टको क्लास 11मा एसी सकेपछि इन्टर गर्नुहुन्छ भन्दाखेरि चाहिँ सब्जेक्टहरू के कस्तो हुन्छन् र कम्बिनेसन कसरी मिलाउने भन्ने बारेमा। सो कस्तो हुन्छ भन्दाखेरि तपाईँ अब क्लास 11मा इन्टर गरिसकेपछि क्लास 11 र 12मा चाहिँ तपाईँले म्यानेजमेन्ट स्ट्रिममा चाहिँ 6 टोटल सब्जेक्टहरू चाहिँ पढ्नुपर्छ, जसमा 3 कम्पलसरी हुन्छ भने 3 चाहिँ हामीहरूको अप्सनल सब्जेक्टहरू हुन्छ। कम्पलसरी सब्जेक्टहरूको बारेमा कुरा गरौँ, फर्स्ट कम्पलसरी सब्जेक्ट हो तपाईँहरूको अभियसली कम्पलसरी इङ्ग्लिस, सेकेन्ड तपाईँको कम्पलसरी सब्जेक्ट हो कम्पलसरी नेपाली, थर्ड कम्पलसरी सब्जेक्टमा चाहिँ तपाईँहरूले यतापट्टि म्याथ र सोसलमा चुज गर्ने अप्सन हुन्छ। मेरो पुरानो भिडियो हेर्नुभएको छ भनेदेखि तपाईँले थाहा पाउनुहुन्छ कि कस्तोले म्याथ चुज गर्ने, कस्तोले सोसल चुज गर्ने भनेर, बट म छोटकरीमा भनिदिनै हाल्छु। लेट अस सपोज होइन तपाईँको चाहिँ आफ्नो ब्याचलर सकिसकेपछि चाहिँ यो कम्प्युटर रिलेटेड फिल्ड, फर एक्जाम्पल बिआइटी, त्यसपछि बिबिए होइन, जसको सिम्याट इन्ट्रान्स एक्जामिनेसनमा चाहिँ म्याथमेटिक्सबाट क्वेसन आउँछ, सो यस बिबिए त्यसपछि तपाईँले अब यो कम्प्युटर रिलेटेड फिल्डमा जाने प्लान गर्नुभएको छ आफ्नो प्लस टू म्यानेजमेन्ट सकिसकेपछि भन्दाखेरि चाहिँ यस्तो सिचुएसनमा तपाईँले चाहिँ यतापट्टि म्याथ सेलेक्ट गर्नु पऱ्यो, नत्र भए सोसल चुज गर्दा पनि केही फरक पर्दैन। बट एउटा प्रिकसन तपाईँहरूलाई, इनकेस तपाईँहरूले तलपट्टि बिजनेस म्याथ सेलेक्ट गर्नुभएको छ होइन अप्सनल सब्जेक्ट जुन एकछिनमा हामीहरू कुरा गर्छौँ, अप्सनल सब्जेक्टमा तपाईँले बिजनेस म्याथ सेलेक्ट गर्नुभएको छ भनेदेखि चाहिँ यता म्याथ तपाईँले चुज नगरिकन सोसल पनि चुज गर्न सक्नुहुनेछ। र अब अप्सनल सब्जेक्टहरूको बारेमा कुरा गरौँ यो तिनवटा है त, हेर्नुहोस् अब यो अप्सनल सब्जेक्टहरू भनिराख्दाखेरि यो जुन तपाईँको पहिलो दुईवटा फोर्थ नम्बर र फिफ्थ नम्बरको अप्सनल सब्जेक्टहरू छ, यसमा तपाईँले जतिसुकै तपाईँको अब इन्डिभिजुअल कलेजले अप्सनहरू दिए पनि होइन अरू सब्जेक्टहरू सेलेक्ट गर्ने, तपाईँहरू चाहिँ प्लिज मैले भनेको मान्नुहुन्छ भनेदेखि चाहिँ अकाउन्ट र इकोनोमिक्स पढ्नुहुन्छ, ठिक छ, फोर्थ नम्बरमा अकाउन्टिङ, त्यसपछि फिफ्थ नम्बर अप्सन सब्जेक्टमा चाहिँ इकोनोमिक्स पढ्नुहोस्। किनभनेदेखि यो दुईवटा सब्जेक्ट भनेको चाहिँ तपाईँहरूको प्लस टू म्यानेजमेन्टको चाहिँ ब्याकबोन नै हो कि, तपाईँको कुनै एउटा घर छ भनेदेखि त्यो घरको फाउन्डेसन होइन, फाउन्डेसन भनेको नै यो दुईवटा सब्जेक्टहरू हुन् कि। सो यो दुईवटा सब्जेक्ट चाहिँ तपाईँले फोर्थ र फिफ्थ नम्बरमा चाहिँ पढ्नु होला भने सिक्स नम्बरको जुन अप्सनल सब्जेक्ट छ यसले चाहिँ तपाईँले वाइड भेराइटी को चाहिँ अप्सनहरू दिन्छ, ठिक छ, सब्जेक्टहरू सेलेक्ट गर्नको लागि। किनभनेदेखि सिक्स नम्बरमा तपाईँहरूले सेलेक्ट गर्ने अप्सनहरू हुन्छ कुन कुन भन्दाखेरि चाहिँ एउटा भयो होटल म्यानेजमेन्ट, अर्को भयो बिजनेस म्याथमेटिक्स, अर्को भयो तपाईँले कम्प्युटर साइन्स पनि इभन सेलेक्ट गर्न सक्नुहुनेछ, अनि अर्को भयो तपाईँले यतापट्टि बिजनेस स्टडिज पनि सेलेक्ट गर्न सक्नुहुनेछ। सो अहिलेसम्म मैले तपाईँले 6 जुन यो 3 कम्पलसरी र 3 अप्सनल सब्जेक्टहरू छ यो टोटल तपाईँहरूलाई भनिहालेँ। अब हामीहरू कुरा गरौँ प्लस टू पछि ब्याचलरमा तपाईँहरू डिफ्रेन्ट स्ट्रिम जाँदाखेरि चाहिँ के कस्तो सब्जेक्टहरू कम्बिनेसन बनाउनु चाहिँ नेसेसरी छ भनेर। सो गाइस स्क्रिनमा मैले राखिदिएको छु होइन, धेरैजना मेरो म्यानेजमेन्टको स्टुडेन्ट प्लस टिचर्सहरूसँग बुझेर बिबिए त्यसपछि एचएम त्यसपछि बिआइटी त्यसपछि सिए पढ्नको लागि यो 4 सब्जेक्टहरूको कम्बिनेसन होइन। सो मैले बुझेअनुसार चाहिँ यही नै हो, ठिक छ, यो 4 सब्जेक्ट पछि तपाईँले ब्याचर्समा पढ्नको लागि चाहिँ अहिले प्लस टूमा चाहिने रिक्वायरमेन्टको यो कम्बिनेसनहरू होइन। यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ जस्तो एचएमको स्टुडेन्टहरूले चाहिँ अब यो 6 अप्सनल सब्जेक्टमा एचएम सेलेक्ट गर्दाखेरि चाहिँ बेटर हुन्छ भनेर होइन, जे होस् एकदमै रिसर्च गरेर चाहिँ मैले 4 अप्सनल क्याटेगोरी छुट्याइदिएको छु होइन। अनि यो 4 अलावा अब अरू जुन स्ट्रिमहरू हुन्छ नि प्लस टू म्यानेजमेन्ट सकिसकेपछि त्यसमा जोइन हुनको लागि चाहिँ तपाईँले आफ्नो इच्छा अनुसार चाहिँ कम्बिनेसन मिलाउन सक्नुहुनेछ। यसको लागि तपाईँहरूले आफ्नो इन्डिभिजुअल
त्यो कलेजसँग पनि सरसल्लाह अथवा काउन्सिलिङ चाहिँ लिन सक्नुहुनेछ. ओके, आई गेस भिडियोको यो पोइन्टसम्म चाहिँ अब तपाईँहरू एटलिस्ट क्लियर हुनुभयो. इलेभेनमा म्यानेजमेन्ट चुज गर्दाखेरि चाहिँ तपाईँहरूले कम्बिनेसन कसरी मिलाउने भनेर. अब चाहिँ एसिसी कोर्स भनेको त एकदमै इमर्जिङ कोर्स हो. मैले धेरैजनासँग सुनेको छु यो कोर्सको बारेमा. त्यसपछि अहिले त इभन एससी सकिसकेपछि पनि एसिसी कोर्स चाहिँ हामीहरू इनरोल गर्न सकिँदो रहेछ भनेर स्टुडेन्टहरूले मलाई धेरै सबै सोसियल मिडियाहरूमा सोधिरहनु भएको थियो, होइन. सो त्यही भएर तपाईँहरूले चाहिँ अब हुनसक्छ आफ्नो एससी पछि अथवा आफ्नो प्लस टू पछि एसिसिए कोर्सको बारेमा चाहिँ कम्प्लिट एकदमै डिटेल दिनको लागि मैले आजको भिडियोमा चाहिँ यही फिल्ड रिलेटेड एकदमै एकजना प्रोफेसनललाई इन्भाइट गरेको छु. सो आजको मेरो गेस्टको इन्ट्रोडक्सन दिनुपर्दाखेरि चाहिँ उहाँले चाहिँ आफ्नो चार्टर्ड अकाउन्टेन्सीको कोर्स चाहिँ आइसिएआई एन्ड आइसिएएनबाट कम्प्लिट गर्नुभएको थियो. एन्ड करेन्टली चाहिँ उहाँ शिक्षा एकाडेमी अफ चार्टर्ड सर्टिफाइड अकाउन्टेन्सीमा एज अ म्यानेजिङ डिरेक्टरको पोजिसनमा कार्यरत हुनुहुन्छ. सो विदाउट एनी डिले लेट अस अल वेलकम सिए दीपक कायस्ता. हेलो स्टुडेन्ट्स, म सिए दीपक कायस्ता आज तपाईँहरूको सामु एसिसिएको एउटा इन्फर्मेटिभ भिडियो लिएर आएको छु. एसिसिए एउटा ग्लोबल चार्टर एकाउन्टेन्सी कोर्स हो र आजको दिनसम्म एसिसिए 180+ कन्ट्रिजमा रेकग्नाइज छ. एसिसिए कोर्स जोइन गर्नको लागि टुवेल्भको रिजल्ट आउनु पर्दैन. भन्नुको मतलब तपाईँले टुवेल्भको इक्जाम दिन साथै एसिसिए कोर्स जोइन गर्न सक्नुहुन्छ. एसिसिए एउटा इन्टरनेसनल डिग्री भएको कारणले गर्दाखेरि तपाईँले एसएई पछि पनि यो कोर्स जोइन गर्न सक्नुहुन्छ र प्लस टू म्यानेजमेन्ट सँगसँगै एसिसिएको कोर्स गर्न सक्नुहुन्छ. एसिसिएमा तिनवटा लेभल हुन्छन्। फर्स्ट लेभललाई हामी भन्छौँ नलेज लेभल, सेकेन्ड लेभललाई हामी भन्छौँ स्किल्स लेभल, र थर्ड लेभललाई हामी भन्छौँ स्ट्राटेजिक प्रोफेसनल लेभल. फर्स्ट लेभलमा तिनवटा सब्जेक्ट हुन्छन् र यो तिनवटा सब्जेक्टको तिनवटा विशेषता छ. फर्स्ट विशेषता, यो सबै 100% एमसिक्यू हुन्छ, मल्टिपल चोइस क्वेसन हुन्छ. दोस्रो विशेषता, तिनटै सब्जेक्टको इक्जाम कम्प्युटरबाट हुन्छ र पेन एन्ड पेपर युज गर्नु पर्दैन. र तेस्रो विशेषता, अन डिमान्ड इक्जाम हुन्छन्. भन्नुको मतलब तपाईँ जब रेडी हुनुभयो त्यति बेला यो इक्जाम अपियर गर्न सक्नुहुन्छ. र यो तिनवटा सब्जेक्टको इक्जाम सघाउन तपाईँहरूलाई 6 महिना जतिको टाइम लाग्छ. अब आउँ सेकेन्ड लेभलमा. सेकेन्ड लेभलमा 6 सब्जेक्ट हुन्छ. सेकेन्ड लेभलको पहिलो सब्जेक्ट कर्पोरेट एन्ड बिजनेस लको इक्जामिनेसन प्याटर्न नलेज लेभल जस्तै हुन्छ. र बाँकी 5 सब्जेक्टको लागि एसिसिएले 3-3 महिनामा इक्जाम सेसन कन्डक्ट गर्छ. यो प्रत्येक इक्जाम सेसनमा तपाईँले कतिवटा इक्जाम दिने त्यो तपाईँले चुज गर्नुपर्ने हुन्छ. म्याक्सिममा 4 इक्जाम दिन पाइन्छ. एक्जामिनेसन प्याटर्नको कुरा गर्दाखेरि सेकेन्ड लेभलमा बाँकी 5 सब्जेक्टको लागि 60% एमसिक्यू हुन्छ भने 40% सब्जेक्ट. फर्स्ट लेभलमा तपाईँले नलेज गेन गर्नुभयो, सेकेन्ड लेभलमा तपाईँले स्किल्स गेन गर्नुभयो. त्यसपछि आउँछ स्ट्राटेजिक प्रोफेसनल लेभल. यो लेभलमा तपाईँले हाउ टु एक्ट एन्ड बिहेभ प्रोफेसनली सिक्नुहुन्छ. स्ट्राटेजिक प्रोफेसनल लेभलमा 6 सब्जेक्ट हुन्छन्। त्यो 6 सब्जेक्टमा 2 कम्पलसरी हुन्छ र बाँकी रहेको 4 तपाईँको करियर र कन्भिनियन्सको हिसाबले 2 चुज गर्नुपर्ने हुन्छ. समग्रमा भन्नुपर्दाखेरि नलेज लेभलमा 3 सब्जेक्ट, स्किल्स लेभलमा 6 सब्जेक्ट र स्ट्राटेजिक प्रोफेसनल लेभलमा 4 सब्जेक्ट गरेर टोटल 13 सब्जेक्ट र 13 इक्जाम दिनुभयो भनेदेखि तपाईँ एसिसिए एफिलिएट हुनुहुन्छ. एसिसिए एउटा प्रोफेसनल डिग्री भएको कारणले गर्दाखेरि एसिसिएमा इक्जाम मात्रै नभइकन प्र्याक्टिकल ट्रेनिङ पनि हुन्छ र यही प्र्याक्टिकल ट्रेनिङलाई हामी भन्छौँ प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्ट. प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्ट टोटल 3 हुन्छ. भन्नुको मतलब तपाईँ कुनै पनि कन्ट्रीको चार्टर एकाउन्टेन्टको अन्डरमा गएर 3 काम सिक्नुपर्ने हुन्छ र यो प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्ट एसिसिए रेजिस्ट्रेसन गरेको डेटबाट पनि तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ र त्योभन्दा अगाडि कुनै तपाईँको एक्सपिरियन्स छ भनेदेखि त्यो पनि तपाईँको पिइआरमा काउन्ट हुन्छ. एसिसिएको प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्टलाई नर्मल्ली इन्टर्नसिप भनेर पनि बुझ्ने गरिन्छ. अब कुरा गरौँ एसिसिए कम्प्लिट गर्न कति टाइम लाग्छ. यदि तपाईँले नलेज लेभलपछि मतलब 6 नै पिइआर या इन्टर्नसिप स्टार्ट गर्नुभयो भनेदेखि तपाईँको एसिसिए जर्नी 3.5 सकिन्छ. अब कुरा गरौँ तपाईँले एसिसिए पास गरिसकेपछि कस्तो जब पाउनुहुन्छ. तपाईँले एसिसिए कम्प्लिट गरिसकेपछि एउटा कम्पनीमा फाइनेन्स हेड, सिएफओ, सिइओ या एकाउन्ट म्यानेजरको रूपमा काम गर्न सक्नुहुन्छ. एसिसिए ग्लोबली रेकग्नाइज चार्टर एकाउन्टेन्सी कोर्स भएको कारणले गर्दाखेरि तपाईँले जब अपर्च्युनिटिज नेपालबाट मात्र होइन 180 देशबाट पाउनुहुन्छ. जबको लागि तपाईँले गुगलमा गएर एसिसिए ग्लोबल जब्स सर्च गर्नुभयो भनेदेखि अहिले वर्ल्ड वाइड कतिवटा एसिसिए जब्स ओपनिङ छ तपाईँले त्यो हेर्न सक्नुहुन्छ र तपाईँले चाहेको देशमा तपाईँले आफ्नो जबको लागि एप्लिकेसन राख्न सक्नुहुन्छ. अब लास्टमा एउटा क्वेसन मात्रै बाँकी रहन्छ,
यो कोर्स कहाँ गर्न सकिन्छ? यदि तपाईँ एसिसिए एक्सपिरियन्ट हुनुहुन्छ र यो कोर्स अगाडि बढाउन चाहनुहुन्छ भनेदेखि तपाईँले हाम्रो कलेज शिक्षा एकाडेमी अफ चार्टर सर्टिफाइड एकाउन्टेन्सीमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। इन्ट्रेस्टेड स्टुडेन्ट्सले तल डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर फर्म फिलअप गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच दिपक सर, यसरी आजको हामीहरूको यो भिडियोमा फिचर्ड भइदिएर हाम्रो भ्युस स्टुडेन्टहरूलाई चाहिँ एसिसिए कोर्सको बारेमा कम्प्लिट डिटेल दिनुभएकोमा। सो के तपाईँहरू मध्ये कोही स्टुडेन्टहरू चाहिँ प्लस टू म्यानेजमेन्ट विथ एसिसिए अथवा प्लस टू सकिसकेपछि एसिसिए कोर्स गर्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले मैले भिडियोको तल डिस्क्रिप्सन र पिन कमेन्टमा राखिदिएको गुगल फर्म भर्न सक्नुहुनेछ अथवा शिक्षा एकाडेमीलाई पनि डाइरेक्टली कन्ट्याक्ट गरेर उहाँहरूसँग काउन्सिलिङ लिन सक्नुहुनेछ। सो आई गेस आजको भिडियोमा चाहिँ गाइस मैले तपाईँहरूले क्लास इलेभेन म्यानेजमेन्टको सब्जेक्ट कम्बिनेसनहरूदेखि लिएर मोस्ट डिमान्डेड एसिसिए कोर्सको बारेमा पनि कम्प्लिट यो भिडियोमा तपाईँहरूलाई इन्फर्मेसन दिएँ प्लस टू विथ एसिसिए र प्लस टू सकिसकेपछि एसिसिएको बारेमा। इनकेस भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, नयाँ हुनुहुन्छ भनेदेखि मसँग पर्सनली कनेक्ट हुनुहुन्छ आनन्द भनेदेखि तपाईँहरूले मलाई पनि इन्स्टाग्राम अकाउन्ट @SilwalAnurag गएर पनि फलो गर्न सक्नुहुनेछ। यदि भन्दै आज दिस भिडियोले म यही समाप्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच गाइज फर वाचिङ दिस भिडियो।